हाम्रो जिल्ला चाहिँ हिउँ लाग्दाखेरि हिउँ परेर टावर आउँदैन, बर्खा लाग्दा बर्खा लागेर टावर आउँदैन, दस नबज्दैसम्म घाम लागेर घाम नलागेर टावर आउँदैन, दस बजे अगाडि घाम नलागेर टावर आउँदैन, चार बजे साढे तिन बजे अगाडिसम्म घाम लाग्ने ठाउँमा टावर आउँछ, घाम गइसकेपछि फेरि घाम नलाग्ने छाया पर्ने ठाउँमा टावर आउँदैन। त्यस्तो जिल्ला भएको कारणले विभिन्न समस्या छन्। अनि कुनै ठाउँमा एनसिएलले काम गर्छ, कुनै ठाउँमा एनटिसीले काम गर्छ, कुनै ठाउँमा अर्को के अरे अर्को स्मार्टले काम गर्छ, अर्को ठाउँमा अर्को चारवटा सिम काम गर्ने जिल्ला भएको कारणले विभिन्न डाँडोमा विभिन्न टावरले काम गर्छ।